आज घर को साँचो आफैले लिएर आएछु भने हैन एकपल्ट यो साँचो एकपल्ट घरमा पुर्याइदिनु नि तपाईं अनि यहाँ सुनजाच्ने काम कसले गर्छ नि सुनजाच्ने काम त म गर्दै हालछु नि सक्दिन म साहब म त्रिशालजीलाई भन्नुस् न अब साँचो जस्तो पनि जोपै होला कहाँ अब जानुस् न एकपल्ट ल यहाँ हेर्नुस् न त म हेर्दै हालछु नि हेर्नुस् बाबु अब बाबुको चिना एक फेरा दिनुस् अब लक्ष्मी र बाबुको चिना एक फेरा ज्योतिषलाई देखाउनु पर्यो होइन बाबु चिना मिलेको त उनी त्यो बिन बाबु अब त्यो मन नै मिलेपछि चिना सिना किन देखाएर न होइन के काम चिना सिना बेकारमा बरु यो बिहेको काम चाहिँ यही महिनाभित्र सिद्ध्यौँ है बरु कुन दिन गरौँ यो पाँच गतेलाई गरौँ कि नौ गते गरौँ कि पन्ध्र गते गरौँ कि हेर्नुहोस् अब यो त कार्तिक महिना पऱ्यो है अब कार्तिकमा कसरी बिहा गर्नु कार्तिकमा बिहा गऱ्यो भने मलाई फेरि सबैजनाले जिस्काउँछन् क्या कार्तिकमा बिहा गऱ्यो भनेर मेरो विचारमा अब बिहा एकैचोटि फागुनमा नै गर्ने फागुनमा फागुनमा किन त्यति टाढा गर्ने अब यो महिना त कार्तिक है अब कार्तिकमा बिहा गर्ने कुरै आउँदैन मङ्सिरमा अब मेरो जन्म महिना आफू जन्मिएको महिनामा बिहा गर्नु हुँदैन भन्छन् क्या है अब माघमा अब त्यस्तो जाडोमा के बिहे गर्नु है बिहा अब बिहा एकैचोटि फागुनमै फागुनमा ए अब जाडोमा बिहे गरेर के भयो त हाम्रो पनि माघेमा बिहे भयो मुखला माघमै बिहा माघमा त बिहा नगर्नु हेर्नुहोस् अब के भनेदेखि अब पुलाउ पनि चिसो हुन्छ है अब काम गर्नेलाई गाह्रो भोज खाना आउनेलाई जाडो बिहा चाहिँ एकैचोटि फागुनमै फागुनमा फागुने कार्तिक मङ्सिर पुस माघ फागुन पाँच महिनापछि त्यसो नभन्नुहोस् बाबु होइन त्यसो नभन्नुहोस् न मेरो पनि त मिलाउनु पर्यो नि अब मेरो मिलाउनु पर्दैन बिहा जस्तो कुरामा अब त्यसै हतार गरेर कहाँ हुन्छ अब के मिलाउनु पर्यो अब पैसा मिलिहाल्यो मन मिलिहाल्यो कि त्यो अहिलेलाई पैसा फर्काइदिनुहोस् भाउ है त्यो उसमा अहिलेलाई त्यो लक्ष्मीको नाउँ बैङ्कमा राखिदिइराख्छु अनि तपाईँहरूलाई ममाथि विश्वास छैन क्या हो विश्वास छैन भने भन्नुहोस् म पैसा ल्याइदिन्छु म के अरे विश्वास नगरेको कहाँ हो र भाउ कस्तो कुराहरू छ बाउलाई हामी विश्वास गर्दैनौँ भाउ हेतेरे खालि त्यो पैसा त्यसरी राखिसक्दा खर्च हुन्छ भनेर पो त भने मा ल्या
न्याउसा कार्तिक मङ्सिर पुष माघ फागुन अनि यहाँलाई ल खनी हुन्छ हुन्छ बाबु हुन्छ फागुनै ठिक छ हुन्छ हुन्छ फागुन टको प्याज जिउ हजायो हजायो यहाँ जिउ लिउनु ठोक्ने काठमाडौँ बस्यो भने त अलिक थुया त ठोक पो म त्यो ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ गाडी ठिक छ होइन ठिक छ होइन गाडी ठिक छ ल यो गाडीको साँचो अनि यो तपाईँको नाममा निस्केको ब्लु बुक ए ब्लु बुक मेरो नामको हजुर बधाई छ तपाईँलाई थ्याङ्क यू है गाडी किन्नुभएको उपलक्ष्यमा थ्याङ्क यू ल अब पैसा पाउनु त ए पैसा पैसा गाडीको पैसा पैसा 50,000 दाम छ लिनुहोस् 50,000 6,00,000 पुगेन नि त हो पुगेन त्यो मलाई थाहा छ यसो गर्नुहोस् न तपाईँ पनि दारीवाल म पनि दारीवाल है यो 50,000 रुपियाँ अहिले लिइदिनुहोस् है त्यसपछि बरु गाडी पनि तपाईँ अहिले तपाईँ नै लिएर जानुहोस् भरि बेलुका म तपाईँको घरमा 6,00,000 रुपियाँ दाम पनि लिएर आउँछु है अनि गाडी पनि म त्यही बेला लिएर जाउँला हुँदैन कति बजी आउनुहुन्छ नि भोलि बजे यसो गर्नुहोस् न तपाईँ ठिक 4 बजे घडी राख्नुहोस् म ठ्याक्क 4 बजे आउँछु 4 बजे आउनुहुन्छ होइन आउँछ पक्का हेर्नुहोस् पैसा चाहिँ मलाई बरु सबै आजै चाहिन्छ है बहिनीको बिहे गर्नु परेर मात्रै मैले यो गाडी बेच्न लागेको नभए मलाई गाडी बेच्नु पर्ने त्यति आवश्यक ठिक छ ठिक छ मैले पनि आफूले बिहे गर्न लगाएर मात्रै यो गाडी किन्नु परेको नत्र मलाई खास अहिले गाडी किन्नुपर्ने दरकार पनि थिएन हेर्नुहोस् आउनुहोस् है त एक्ज्याक्ट 4 बजे आउँछु म 4 बजे हस् पक्का बाइ बाइ मैले अर्को एउटा कार बोलाएको छु अहिले आउँछु मलाई यो के को निवेदन हो हजुर मेरो गाडी हो हजुर न्यू रोडमा पार्किङ गरेर राखेको हजुर आउँदाखेरि गाडी छैन फेरि तपाईँको गाडी हरा आजकल गाडी चोरीको बिग बिगी बढिया छ हजुर तपाईँले शङ्का कसलाई गर्नुभएको छ मैले यो गाडी चाहिँ यो दामोदर पौडेल भन्ने मान्छेसँग किनेको हजुर है मलाई त्यसले नै फेरि चोरी लग्यो कि जस्तो लाग्छ हजुर कुरा अलिकति जाली जाली जस्तो थियो कि हजुर त्यसको ल ठिक छ तपाईँ जानुहोस् हामी त्यसको खोज तलासी गर्छौँ जानुहोस् हस् बिदा हजुर म पनि खोज्छु भन्नु त हजुर ओ मिस्टर यो गाडी कसको यो गाडी मेरै हो किन तपाईँ थानामा हिँड्नुहोस् ल ल ल किन यो गाडी दयराम भन्नेको हो ब्लु बेग हेर्नुहोस् यहाँ हो यो गाडी मैले दयाराम भन्ने व्यक्तिलाई नै बेचेको हो गाडी बेच्ने अनि फेरि आफैले चोरै ल्याउने कहाँ मैले गाडी चोर्नु के म गाडी चोर जस्तो लाग्छ तपाईँलाई उल्टै 6,00,000 रुपियाँ त उहीसँग मेरो लिनु छ 6,00,000 पनि लिएर आउँछु गाडी पनि लिएर आउँछु भनेको मान्छे 15 दिन भइसक्यो न गाडी नै लिन आउँछ न पैसा लिएर आउँछ हो दयाराम गाडी फेला पऱ्यो भनेर अलिक यहाँ फोन गरिदिए बुझिस् हो मिस्टर तपाईँ पछाडि बस्नुहोस् जहाँ पछाडि बस् म पछाडि बस्ने तपाईँ पछाडि बस्नुहोस् किन बस्ने तपाईँसँग थाना गरेर एक दुईवटा कुरा गर्नुहुन्छ थानामा थानामा म किन जान्छु प्लिज बस्नुहोस् भनेपछि मान्नुहोस् न होइन किन जाने भन्ने कारण थोके तपाईँसँग थानामै गएर कुरा गरौँ न पछाडि ल ठिक छ म अहिले बस्नु त बस्छु त्यो दयाराम भन्नेले मैले गर्न जानेछु ल तपाईँले 6,00,000 मात्रै आफ्नो दाँत सात भाँच्ने भयो यो बयान तपाईँले उयो गरिदिनु हुन्छ त्यो म गर्छु Thank you.
स्वास्नी मान्छेहरू कस्तो राम्रो हुन्, झुलक्क परेको आँखा, चलक्क परेको नाक, हाँस त कस्तो अनार जस्तो दाँत छ, लपक्क परेको कान, सफा दारी जुङ्गा केही नउम्रेको गाला, कस्तो राम्रो। मलाई त मलाई त एकदम एकदम हेरिनु जस्तो लाग्छ। लोग्ने मान्छेहरू त झुर झुरपुटा, छाक्रा चुक्रुक्क दारी जुङ्गा उम्रेको गाला, त्यो प्राउन तारेको जस्तो कान, इस्कुस जस्तो नाक। मलाई त लोग्ने मान्छेहरूले हात मिलाउनु आउँदाखेरि पनि मनै पर्दैन, करै करले हात मिलाउँछ। लोग्ने मान्छेहरूमा सबैभन्दा राम्रो म एकजना म। अनि साथी, तिम्रो बुवा पनि मान्छे राम्रै हो, त्यतिकोलाईसम्म चाहिँ नराम्रो भयो मिल्दैन है, गर्दिएन बुवा। बुवा यो चामलमा ढुङ्गा को अरे भित्र को को केटी कराएको? केटी केटी होइन, केटी होइन, केटी होइन, के गाउँबाट भाइ आएको छ है, भाइ भाइ कराएको भाइ। तपाईँको भाइ केटी हो कि क्या हो, केटा भाइ हो कि केटी भाइ हो? केटा भाइ नै हो है, केटा भाइ हो, तर स्वर चाहिँ केटी भाइ जस्तो छ। ए भाइ, ए साले, त किन कराउँछस् बढी त्यहाँ? किन किन कराएको? भाइ र डाका र डाकी आउनु भएको छ कि? किन साङ्लो साङ्लो छ यहाँ? साङ्लो भयो के भयो, के भयो साङ्लो? म कति बेर बस्ने यहाँ, म जान्छु। जान्छु कहाँ जाने, कहाँबाट जाने, कसरी जाने? म को केटा भाइ ढाल हो, मिसा मासु त ल है त मुकला हो खै मस्यो। अहिले पख पख हतार नगर, यो लुगा लाऊ, यो लुगा लाऊ, यो लबेदा छोरा लाऊ, यो टोपी लाऊ, टोपी लाऊ, भाइ भाइ, त्यो साङ्लो आएछ, जुङ्गा भएको साङ्लो, साङ्लो देखेर तर्सेछ, छोरा छ मान्छे। शालिग्राम, भैयाराम, दयारामको भाइ शालिग्राम, नमस्ते।
उहाँहरू चाहिँ ठुल्ठुलो मान्छेहरू है भाइ, त यसो गर, त के गर भनेदेखि अब घरमा गएर बा आमालाई मेरो दण्डवत भन्दै दाइको है यसो गर्ला, यो यो 10 रुपियाँ चोर्ठाला है, म भाइलाई त्यहाँसम्म बाहिर पुऱ्याएर आउँछु। हिँडेको केटी जस्तो छ, लुगा केटाको छ, अनुहार केटी जस्तो छ, जुङ्गा फेरि केटा जस्तो छ, गेठ गेठ गयो भाइ गयो। साँच्चै बाबुको भाइ कि बहिनी? भाइ भने पनि त्यही हो, बहिनी भने पनि त्यही हो, हामी दुईजना सन्तान, प्रभुको लीला के त्यही हो। अब हेर्नुहोस् भाइ, अब हाम्रो कुरा गरौँ न। अब फागुन 3 गते बिहेको साइत चाहिँ जुरेको रहेछ, हेर्नुहोस् अब त्यो दिनमा चाहिँ नि गरिहालौँ। 3 गते फागुन 3 गते 3 गते फागुन 3 गते 1 गते 2 गते 3 हुन्छ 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 भइहाल्छ नि। अब मलाई पनि धेरै बेर दिनसम्म चाहिँ अब एक्लै बस्न मन लाग्छ नि, हेर्नुहोस् है, आफै पकाऊ आफै खाऊ, हुन्छ 3 गते। अब अहिले मैले मेरो भाइसँग पनि सल्लाह गरेँ है, भाइले घरमा बासँग पनि कुरा गर्छु भनेछ। अब भोलि म 3-4 दिनको लागि गाउँ जान्छु, गाउँ जान्छु अनि घरमा सबै बाबामा नै बोलाएर ल्याउँछु। 3 गते पक्का ल, पक्का ल, भइहाल्यो नि त। अब बाबु मैले सुट चाहिँ 2 जोर सुटको बन्दोबस्त गरेको छु है बाबुको लागि, अनि सिक्री औँठी घडी सबै छ, तर ठुलो व्यवहार चाहिँ गर्न सक्दिनँ हो है, तर 3 गतेलाई कुरो चाहिँ 3 गते पक्का है त बाबु, पक्का। नमस्ते पाइट लियो ल, नमस्ते है त ल बा, नमस्ते नमस्ते। पक्का यो बिहाको लागि चाहिँ एकदम ला आइटम हो, अनि यो चाहिँ भरेको साडी अहिले चलेको छ यो पनि। साडी अर्को नदेखाउँछ, यति पुग्छ होइन साडी, पुगिहाल्छ नि, अब खल्ती पनि त हेर्नु पर्यो नि। त्यही त साडी चाहिँ यो जति छानी मैले छानी पनि त्यति पारिदिनुहोस् है, अनि बरु त्यो साडीलाई चाहिँ अरू सामानहरू पनि देखाउनुहोस् न, राखिदिनुहोस् न। जस्तै जस्तै अब ब्लाउज भयो, पेटिकोट चाहियो, पेटिकोट भयो, अनि त्यो के भन्छ फल्स भयो, मिलाएर राखिदिनुहोस् हवस् सर। यसो गर हेर, तिमीहरू चाहिँ अब यो सामान लिएर घर जाऊ हो कि, म चाहिँ त्यहाँ खसीको लागि मैले सबै पैसा तिरिसकेको छु हो कि, अनि त्यो अब लोपेस भोजको लागि मैले राङ्गा एउटा पनि भनेर आएको छु, त्यस कारण त्यो राङ्गा हेरेर बहिनी लिएर आउँ है ल, अर्को 3 पनि छ, 3 यो औँठी, यो टप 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 सिक्री सिक्री, यो लुसा लुसवा झिक, यो आमा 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 आमा, पछि फर्काउनु पर्छ, यो फर्काउने फर्काउने, यो ज्वाइँलाई ज्वाइँ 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 ज्वाइँ, राम्रो छ
हेर्नुस् त किन के भो हेत्री का बर्बाद किन सेतो लुगा बा खत्तम बिहा पनि खत्तम झन् यही 3 गते बिहा गर्ने भनेर सबै मिलाएको बा नै खत्तम के अब 1 वर्ष नभए पनि त कुरै होइन बिहाको के गर्नु अनि कपाल चाहिँ नि खौरिनु पर्दैन यो कपाल चाहिँ के भन्नु होला भनेदेखि एउटा फिल्ममा सानो एउटा हिरोको भाइको रोल एउटा भेटाएको छु त्यसैले कपाल खौरिदियो भनेदेखि त सुटिङ बिग्रियो अर्काको खौरिनु भएन भने नखौरेको भए अब यो लुगा पनि चाँडै नै फुकाउँछु अब बाले काठमाडौँमा 2-4 रोपनी जग्गा जोडिदिएको भएदेखि ल हो बाको बर्खी 1 वर्षसम्म राम्रोसँग बारौँ भन्नु अब 2 रोपनी जति मात्रै जग्गा जोडिदिए भए पनि म 6 महिना जति चाहिँ राम्रैसँग बार्ने विचार गरेको थिएँ हेर्नुहोस् बा अब जग्गा पर्या छ मेरो बागमा जम्मा 1/2 रोपनी त्यो पनि पाहाडको अब 1 वर्षसम्म त बर्खी बार्ने त कुरो आउँदैन बा हेर्नु बा अब यो बर्खी चाहिँ फुकाउँछु खालि त्यही बिहा चाहिँ के समाजले भन्छन् है समाजको पनि मुख राख्नु पऱ्यो बिहा चाहिँ 1 वर्ष नभएको चाहिँ अप्ठ्यारो पऱ्यो भा मलाई साह्रै अप्ठ्यारो पऱ्यो भा 1 वर्षसम्म बिहे गर्नु हुँदैन भन्छ फेरि के गरी 1 वर्षसम्म मन परिवर्तन भयो भने त कस्तो आपत यो मान्छेको बाउ पनि मरेको हो कि होइन के हो मलाई त यो मान्छे एकदम ठग ठग जस्तो लाग्न थालिरहेको छ के गर्ने अब यसो गरौँ हेर्नुहोस् कसो गरौँ भा अब तपाईँ पनि बालमा किन बस्नुहुन्छ आफ्नो घर छँदैछ यहाँ तपाईँ त्यहाँ छोडेर यहीँ बस्न आउनुहोस् बिहे नगरी नै बस्न आउनुहोस् त्यसो नगरौँ भा त्यसो नगरौँ त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि बा भोलि मलाई समाजमा घर छुवाई बस्न आयो भनेर चाहिँ एउटा आरोप लाउँछन् क्या बा त्यसो नगरौँ उसो भए यो घरै बालमा दिएर हामी नै तपाईँ घरमा बस्न आउँ त बा त्यसो गर्दाखेरि झन् के हुन्छ भनेदेखि बा तपाईँहरूलाई नै भोलि समाजमा घर ससुरा र घर सासु बस्न गयो भन्ने आरोप लाग्छ के बा त्यसो नगरौँ न होइन बा होइन रोएर के गर्नुहुन्छ मैले गरेँ होइन हेर्नुहोस् अब बाले गरेको बाले पनि होइन बिचरा यमराजले गरेको अब रोएर हुने भएको भएदेखि त हामी आफ्नो पितृको लागि कति रुनुहुन्थ्यो है है बा है है अब त्यहाँ ब्याङ्कमा त्यो ब्याजै 20-30 हजार पुग्न लागिसक्यो है त्यस कारण सबभन्दा पहिले त्यो पैसा एकपल्ट ब्याङ्कमा फर्काइदिनुहोस् न हेर्नुहोस् त्यो फेरि पछि फेरि म त्यसो गरेरै चेक दिन्छु फेरि त्यो पैसाको लागि के धन्दै मान्नु पर्दैन बा पैसा आफ्नो बिजनेसको बाटोमा मजाले फुल स्पिडमा हिँडिरहेछ कमाइरहेछ आर्जन गरिरहेछ पैसाले पैसा केही धन्दा मान्नु पर्दैन बा हुन त हो बाउ तर मलाई त यो अफिसमा जाने बित्तिकै सबभन्दा पहिले पैसाकै पिर लाग्छ त्यो पित्तलकै पिर लाग्छ मलाई हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।